नमस्कार। आजको बसाई आरोह जिन्दगी यो कार्यक्रम स्रष्टा सर्जकसँग कार्यक्रम आरोह जिन्दगीको यो बसाई पूर्णतया आजको लागि भने विशुद्ध साहित्यसँग आबद्ध रहेर नेपाली साहित्य विशेष गरी गजललाई हामीले उठान गर्नेछौँ। हामीसँग अतिथिको रूपमा रहनु भएको छ विजय खड्का गगन, आचल शर्मा र गीता अधिकारी, जुन नेपाली साहित्यलाई नजिकैबाट निहाल्नुभएका आदरणीय व्यक्तित्व तीन हस्तीहरू हुनुहुन्छ हाम्रो साथमा। आजको कार्यक्रममा आज हामी नै परिवेशमा रहेर भलाकुसारी गर्नेछौँ। गजल के रहेछ, गजल लेखनको प्रादुर्भावहरू के भए, गजलहरू के रहेछ त, कुनै परिवेशमा रहेर हामी तपाईँहरूलाई आज जानकारी दिनेछौँ। यो परिवेशमा कार्यक्रमको सुरुदेखि अन्तिमसम्म हेरेर बसेर साथ दिनुहुनेछ आजको बसाइलाई भन्ने मैले आशा राखेको छु। कार्यक्रम आरोह जिन्दगीको सधैँ हामी आउने गरेका छौँ 7 बजेदेखि 8 बजेसम्म। थ्याङ्क यू टिकटक एप्लिकेसन प्रोभाइड दिस फेसिलिटी। धन्यवाद भन्न चाहन्छु आरोह जिन्दगीसँग टिमसँग रहेर एक परिवारमा रहेर बस्नुभएका समस्त सज्जन वृन्दहरू। यतिखेर दिपा बहिनी जोडिसक्नु भएको छ। सबै साथीहरूलाई आज भने म यहाँ म्यासेज हेर्न अलिकति के हुन्छु, तपाईँले सम्पूर्ण आरोह जिन्दगी टिमले सम्पूर्ण आउनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गरिदिनु होला। अनुरोध गरेँ मैले आज हजुरहरूलाई विशेष जिम्मेवारी दिएको छु। यो जिम्मेवारीलाई पक्का पनि गहनतापूर्वक लिइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। आज हामी युट्युबमा, टिकटकमा र फेसबुकमा सबैतिर लाइभ रहिरहेका छौँ। हामी हेरिरहेका छौँ। युट्युबमा देखिरहनु भएको छ, टिकटकमा, फेसबुकमा सबैतिर हामी लाइभ छौँ। हामी आज कार्यक्रमलाई विशेष तामझामको साथ अगाडि बढाउनेछौँ। यतिखेर आशिकाजी जोडिनु भएको छ, तामाङ म्याम जोडिनु भएको छ, स्वागतम। यतिखेर दिपा बहिनी जापानदेखि सहयोग गरिरहनु भएको छ, प्राविधिक रूपमा असाध्यै हेल्प गर्नुभएको छ, सहयोग गर्नुभएको छ। यसको लागि धेरै धन्यवाद दिपा बहिनी, धेरै धन्यवाद भन्न चाहन्छु। राजीव सर पनि जोडिनु भएको छ, उसलाई पनि स्वागतम। आज हामी कार्यक्रम आरोह जिन्दगीको औपचारिक रूपमा गजलहरू के रहेछ त, गजलका विषयहरू के रहेछन् त, यी विषयमा हामी छनक दिइरहेका छौँ। हामी युट्युबमा छौँ, टिकटकमा छौँ, फेसबुकमा छौँ, सबैतिर छाइरहेका छौँ एक छत्र। यतिखेर मेरो प्यारो भाइ नवराज युएई दुबईको सुन्दर सहरबाट हेरिरहेका छन्। चन्द्रकला म्याम जोडिनु भएको छ, सरु सिलवाल बहिनी जोडिसक्नु भएको छ, स्वागतम सरु बहिनी। हजुरलाई पनि नमो नमः। दिपा बहिनी हुनुहुन्छ, सरिता कार्कीजी जोडिनु भएको छ। लामो समयको अन्तरालपछि आज ठुलो कार्यक्रम रहेछ भन्ने सोच्नु भएको छ, धेरै धन्यवाद। तपाईँहरूको सोचाइ सही छ। आज हामी गजलका महान हस्तीहरू आचल शर्मा, विजय खड्का गगन अनि गीता अधिकारी जुनको साथमा आज कार्यक्रम लिनेछौँ। र तपाईँहरूमा मनमा लागेका गजल सम्बन्धी कुनै शङ्काहरू, कुनै दुविधा छन् भने मोडेरेटर साथीहरूलाई व्यक्त गरेर एउटा गेस्ट म खाली राख्नेछु। आएर आज रचना राख्नुभन्दा पनि आज स्रष्टाहरूसँग केही प्रश्नहरू राखिदिनु होला। गजलहरू के रहेछ, लय कसरी लय मिलाएर गर्ने, गजल गाउने है, अनि गजललाई कसले भित्र्याएको रहेछ, कहाँबाट गजल भित्रिएको रहेछ, यी सबै चिजहरू हामी आजको बसाइमा भलाकुसारी गर्नेछौँ। हाम्रो साथमा हुनुहुनेछ अचल शर्मा, गगन, विजय खड्का गगन अनि गीता अधिकारी जुन। म धेरै बिजी छु, सुनेर बस्छु हस् भन्दै हुनुहुन्छ। ओहो हस् हुन्छ सुदेश म्याम, हस् हुन्छ। आजको बसाइ एकदम महत्त्वपूर्ण रहेको छ। आजको बसाइमा सम्पूर्ण साथीहरूले आफ्नो नजिकका सर्कलका साथीहरूलाई सबैलाई यो कार्यक्रम सुरु हुन अघि नै सबै साथीहरू बोलाइसक्नुहोस् न। मैले हजुरहरूलाई अनुरोध गरेँ 10जना। आशिकाजी तपाईँको 10जना बोलाउनुहोस् त, लाइभ सेयर भएको छैन। आज मैले अनुरोध गरेँ सरुजी तपाईँको नजिकको 5जनालाई बोलाउनु होला, आशिकाजी तपाईँको नजिकको 10जनालाई बोलाउनु होला। यहाँ आएका साथीहरूलाई ठिक छ मोडेरेट पनि गर्दै गर्नु होला। मिनाजी तपाईँको नजिकका 10जनालाई बोलाउनु होला, मैले हजुरलाई अनुरोध गरेँ। तामाङ म्याम हजुरका नजिकका 10जनालाई बोलाउनु होला, छिट्टो गर्नु होला। हामी 7 बजेपछि औपचारिक रूपमा जोडिनु हुनेछ अतिथि, त्यसपछि हामी कार्यक्रमलाई अगाडि बढाइहाल्नेछौँ। सबैतिर ठिक छ। म अलिकति आत्तिएको छु। सर म्याम नजिकका 5जना साथीहरूलाई बोलाइहाल्नु होला। सुदेश म्याम तपाईँको नजिकका 5जना साथीहरूलाई लाइभ सेयर फटाफट गरिहाल्नुहोस् त छिट्टो। सर म्याम हजुरहरूलाई मैले आज अनुरोध गरेँ
विजय सर जोडिसक्नु भएको छ, मेरो प्यारो मान्छे, आदरणीय व्यक्तित्व। म आज सुरुमै लिइहाल्छु। विजय सर जोडिसक्नु भएको छ। हामी युट्युबमा, फेसबुकमा, टिकटकमा लाइभ गरिरहेका छौँ। आज हामी 3जना स्रष्टा सर्जकसँग आजको कार्यक्रम हजुर सर नमस्कार। यतिखेर हाम्रो अतिथिको निम्ता स्वीकार ग्रहण गरी विजय खड्का सर जोडिसक्नु भएको छ। उहाँको भर्खरै एउटा एल्बम पनि रिलिज भइसकेको छ। स्वागतम विजय खड्का सर, कार्यक्रम आरोह जिन्दगीको परिवेशमा। नमस्कार सर, एकदम आभारी छु यो कार्यक्रममा बोलाइदिनु भयो, जोडिदिनु भयो। यो अवसरको लागि निकै आभार व्यक्त गर्छु। आरोही जिन्दगीको सम्पूर्ण परिवारप्रति सत नमन व्यक्त गर्न चाहन्छु। सम्पूर्णलाई मेरो नमन छ, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी 7 बजेपछि विधिवत रूपमा कार्यक्रम अगाडि लैजाने नै छौँ। त्यतिखेरसम्म म एउटा मात्रै कुनै रचनाहरू तपाईँको रचनामध्ये एउटा कुनै रचना सुन्छौँ। 7 बजेपछि हामी कार्यक्रम औपचारिक रूपमा अगाडि बढ्छौँ। अहिले हामी कार्यक्रमको औपचारिक रूपमा छैनौँ, तर हामीलाई फेसबुकमा, टिकटकमा सबैतिर हामीले लाइभ चाहिँ लन्च गरिसकेका छौँ। यसर्थ पनि आजको कार्यक्रम विशेष हुनेछ, तपाईँहरूले विशेष बनाइदिनु हुनेछ। तपाईँ जस्तो स्रष्टा रचनाकार हामी तपाईँसँग जोडिन पाउँदा खुसीले गदगद बनेका छौँ। यस्ता व्यक्तित्वहरू जसले समाजमा प्रेरणाका स्रोतहरू जगाउन सक्छ। धन्यवाद भन्न चाहन्छु। विशेष सर, हामी 3 मिनट छ, 3 मिनटमा कुनै एउटा मुक्तक छन् भने, छोटो मुक्तक केही छन् भने हामी सुन्छौँ। ठिक छ, धन्यवाद। पुनः पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। 3 मिनटको समयमा एउटा गजल सकेँ भने मैले एउटा गजल वाचन गर्छु। हस्, हुन्छ। म गजल सुरु गर्छु है त। हुन्छ, हस्। कसरी बताऊँ दुर्गम ठाउँको बिचमा मेरो सानो घर छ। कसरी बताऊँ दुर्गम ठाउँको बिचमा मेरो सानो घर छ। अप्ठ्यारो बाटो चुहिने छानो आँगनमा कसिङ्गर छ। अप्ठ्यारो बाटो चुहिने छानो आँगनमा कसिङ्गर छ। आमालाई मुटुको समस्या भएको धेरै वर्ष भइसक्यो। आमालाई मुटुको समस्या भएको धेरै वर्ष भइसक्यो। उता बाबाको किडनीभित्र पनि बल्झिएको पत्थर छ। उता बाबाको किडनीभित्र पनि बल्झिएको पत्थर छ। कसरी बताऊँ दुर्गम ठाउँको बिचमा मेरो सानो घर छ। अप्ठ्यारो बाटो चुहिने छानो आँगनमा कसिङ्गर छ। साउ आएर धम्कीको बाजा बजाइरह्यो, म सुनिरहेँ। साउ आएर धम्कीको बाजा बजाइरह्यो, म सुनिरहेँ। जवाब छैन केही, परदेशिएको छोरा स्वयं बेखबर छ। जवाब छैन केही, परदेशिएको छोरा स्वयं बेखबर छ। जिन्दगी पनि नाङ्लोले हम्किएको भुस जस्तै भइदियो। जिन्दगी पनि नाङ्लोले हम्किएको भुस जस्तै भइदियो। केवल उडिरहन्छ, न कुनै गन्तव्य छ, न कुनै रहर छ। केवल उडिरहन्छ, न कुनै गन्तव्य छ, न कुनै रहर छ। कसरी बताऊँ दुर्गम ठाउँको बिचमा मेरो सानो घर छ। अप्ठ्यारो बाटो चुहिने छानो आँगनमा कसिङ्गर छ। कोरोना आएपछि बहुत चपेटामा परेछन् गरिब निमुखाहरू। म अन्तिम शेरमा छु। कोरोना आएपछि बहुत चपेटामा परेछन् गरिब निमुखाहरू। कोरोना आएपछि बहुत चपेटामा परेछन् गरिब निमुखाहरू। न त खानालाई भाँडामा अन्न छ, न त पिउनलाई बोतलमा जहर छ। न त खानालाई भाँडामा अन्न छ, न त पिउनलाई बोतलमा जहर छ। कसरी बताऊँ दुर्गम ठाउँको बिचमा मेरो सानो घर छ। अप्ठ्यारो बाटो चुहिने छानो आँगनमा कसिङ्गर छ। धन्यवाद सर। अति मिठो रचनाको साथसाथै ठिक 7 बजिसकेको छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम आरोह जिन्दगीको।
हामी सधैँ आउने गर्छौँ साँझ 7 बजेदेखि 8 बजेसम्म कार्यक्रम आरोह जिन्दगीको यो बसाइ लिएर। यो कार्यक्रमलाई यहाँसम्म ल्याइदिनु हुने मेरो प्यारा प्यारा मोडेटर साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। धेरै धन्यवाद। अनि मोडेटर साथीहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु, जो जति साथीहरू लाइभ सेयर गरेर आफ्ना नजिकका हितैषी मित्रहरू बोलाइरहनु भएको छ। सबै साथीहरूले आफ्नो नजिकका 10-10 जना साथीहरू अझै पनि निम्ता गर्दिन मैले हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। कार्यक्रम आरोह जिन्दगीको यो बसाइमा जोडिनुहुने समस्त सज्जन वृन्दहरूलाई दिलैदेखि नमन। हामी आज कार्यक्रम आरोह जिन्दगीको यो बसाइमा आचल शर्मा सर, विजय खड्का गगन अनि हामी गीता अधिकारी जुन म्यामसँग जोडिनेछौँ। उहाँहरूसँगको मिठो भलाकुसारी अबको बसाइमा राख्नेछौँ। पक्का पनि आउँदै हुनुहुन्छ होला, अतिथिहरू आउँदै हुनुहुन्छ होला। यो बसाइमा हामी आज गजल सर मेरो कल आएर इको आए, हुन्छ म पुनः जोड्नेछु र लाइभ सेयर गर्नुहोला सबै साथीहरूलाई। म यताबाट पनि म अनुरोध गर्छु आजको र आज हजुरहरूलाई म जाहेर गर्न चाहन्छु, आज हामी गेस्ट लिने छैनौँ। आज हामी अतिथिहरू 3 जना अतिथिहरू गीता अधिकारी जुन अनि आचल शर्मा सरलाई म निम्ता दिँदैछु। व्यस्त हुनुहुन्छ होला। आउँदै हुनुहुन्छ, पक्का पनि आउनुहुनेछ। यसपछि हामी औपचारिक रूपमा कार्यक्रम गर्नेछौँ। आज अरू अन्य साथीहरू भोलि पर्सि जोडिनु होला। आज हामी 3 जना स्रष्टा सर्जकको साथमा हुनेछौँ। आचल कुमार शर्मा, विजय खड्का गगन, गीता अधिकारी जुन 3 जना स्रष्टा सर्जकसँग हामी आज गजलको छिनोफानो गर्नेछौँ। गजल के रहेछ, गजल कुन परिवेशमा लेखिने रहेछ, गजल के हो, गजलका मर्महरू के रहेछन्, गजलका नियमहरू के रहेछ। हामी शब्दहरू त लेख्छौँ, शब्दहरू लेख्दै गर्दा हाम्रा शब्दहरू कस्ता भएछन् त, यी सबै चिजहरू हामी नजिकैबाट स्रष्टासँग जोडिएर साक्षात्कार गर्न चाहन्छौँ। यतिखेर रसाइली म्याम पनि जोडिनु भएको छ। सबै साथीहरूले आशीर्वाद दिनुहोला कार्यक्रम आरोह जिन्दगीको लागि। हुन्छ विजय सर, अब भने हामी भिडियोको अपेक्षामा छौँ। विजय सर। हजुर नमन, पुनः नमन। अलिकति कल आएर काटियो। म एउटा कार्यक्रमको तयारीमा थिएँ, त्यो कार्यक्रमले मलाई फोन आइरहेको छ। यो बेलामा डिस्टर्ब हुने हो कि भन्ने डर पनि छ। म अलिकति भिडियो नै चाहिने हो भने नियम विपरीत म जान चाहदिनँ र होइन नियमले माग्दैन भने म अडियोमा नै रहेर बस्न चाहेँ। हजुरको बाट यो अनुमति चाहन्छु सर मैले। हुन्छ हुन्छ, हजुरलाई जसरी पाएको पर्छ त्यसै गरी बसिदिनु होला। यतिखेर हाम्रो जुन म्याम पनि जोडिसक्नु भएको छ, गीता अधिकारी जुन म्याम पनि जोडिसक्नु भएको छ र आचल शर्मा सरलाई पनि खोजिरहेको छु म। आचल शर्मा सर पनि हतार हतार गर्दै आउँदै हुनुहुन्छ जस्तो लागेको छ। जुन म्याम स्वागतम। स्वागतम। थैंक यू, धन्यवाद। आचल शर्मा सर पनि जोडिँदै हुनुहुन्छ। आज कार्यक्रम आरोह जिन्दगीमा 3 जना हस्तीहरू हामीले कार्यक्रम आरोह जिन्दगीको परिवेशमा जोडिसकेका छौँ। आदरणीय व्यक्तित्व हुनुहुन्छ, जुन अधिकारी म्याम हुनुहुन्छ, विजय खड्का गगन हुनुहुन्छ, गजलमा माहिर हुनुहुन्छ, आचल शर्मा सर बाटोमा आउँदै हुनुहुन्छ। यतिखेरसम्म हामी कार्यक्रमको अगाडि बढाउने अनुमति चाहन्छु। यहाँ धेरै स्रष्टा सर्जकहरू जोडिसक्नु भएको छ। दुर्गा छेत्री सर हुनुहुन्छ, अनि निर्माया रसाइली म्याम हुनुहुन्छ, मेरो प्यारो मान्छे पोल्यान्डबाट आदरणीय व्यक्तित्व सुसन विसर्जन सर हुनुहुन्छ। धेरै साथीहरूले हेरिरहनु भएको छ, मेरो प्यारा प्यारा साथीहरू, मोडेटर साथीहरू लागि परिरहनु भएको छ। कतै कार्यक्रम बिचैमा गन्जागोल हुन्छ कि अप्ठ्यारो पर्छ कि, कार्यक्रम सञ्चालकलाई एकदम अप्ठ्यारो पर्छ कि भनेर सबै साथीहरू लागि परिरहनु भएको छ। तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद भन्न चाहन्छु।
सर्वप्रथम म यतिखेर कार्यक्रम आरोह जिन्दगीको बसाइमा गजल सम्बन्धीका यी विषय नियमहरू बारेमा हामी कुरा गर्नेछौँ। अचल शर्मा सरसँग जोडिएर। अचल शर्मा सर जोडिसक्नु भएको मैले अनुभव पाएको छु। स्वागतम सर। नमस्कार है, नमस्कार सबैलाई। स्वागतम। आजको यो कार्यक्रम सञ्चालन गर्ने जिम्मा मैले लिएको थिएँ। यो सानो निम्तलाई हजुरहरूले एकदम मनमुटुमा सजाएर हस् हुन्छ भन्ने अनुमति दिनुभयो। यसको लागि सबैभन्दा पहिला हजुरहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु तिनैजना स्रष्टा सर्जकलाई। यतिखेर हामी सिधै जोडिन्छौँ अचल शर्मा सरसँग। अचल शर्मा सर आज हामी गजलको बारेमा विशेष छनकहरू दिनको लागि 6 गते गजल तथा कविता प्रतियोगिता हुँदैछ। यसको बारेमा यहाँ जोडिनु भएका साथीहरूमध्ये उत्कृष्ट रचना राखेर गजलहरू लेखेर पुरस्कार जित्नु हुनेछ भन्ने आशासहित आज यो पूर्व सन्ध्यामा 6 गतेको लागि पूर्व सन्ध्यामा यो कार्यक्रम आयोजना गरिएको छ। यसको धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ जोडिएर हामीलाई यो कार्यक्रमलाई सहयोग गरिदिनु भयो, धेरै धन्यवाद। सर्वप्रथम म अचल शर्मा सरसँग जोडिन्छु। अचल शर्मा सर, हजुरको छोटो परिचय दिनुहोला। सर्वप्रथम मैले हजुरलाई अनुरोध गरेँ। सर्वप्रथम त नमस्कार। यहाँ पर्दामा उपस्थित महानुभावहरू विजय सरलाई हार्दिक नमस्कार गर्छु। कार्यक्रम सञ्चालक तपाईँ मित्रलाई नमस्कार, गीता म्यामलाई नमस्कार गर्न चाहन्छु। जसले जहाँबाट हेरेर आजको यस कार्यक्रमलाई साथ दिइरहनु भएको छ उहाँहरूमाथि सशक्त नमन टक्राउन चाहन्छु। जतिले पनि चिन्नुहुन्छ मलाई उहाँहरूले चिनिरहनु भएको छ र नचिन्ने चिन्ने सम्पूर्णको लागि नमस्कार। म आँचल कुमार शर्मा, टोखा नगरपालिका 1, मेरो साविक जन्मस्थान काठमाडौँ टोखा झोर गाविस, अहिलेको हाल टोखा नगरपालिका। म पेसाले कानुन व्यवसाय, साहित्यमा विशेष गरी गजलतर्फ कलम चलाउने कोसिसमा छु आजका दिनसम्म। भविष्यमा पनि म गजलमै अहोरात्र साधना गरिराखेको छु। मेरो टिकटकको प्रोफाइल हेर्नुहुन्छ भने गजलको एक साधक भनेर पाउनुहुन्छ यहाँहरूले। म साधना गरिराखेको छु। यतिखेर मलाई यति अद्भुत कला क्षमता भएका व्यक्तिहरू जन्माउने आँचल शर्मा सरको बुबा र आमाको नाम पनि जान्न उत्सुकता लाग्यो। मेरो बुवाको नाम शिवप्रसाद अधिकारी, आमा सावित्री अधिकारी। मेरो जन्म 2037 साल भदौ 2 गते। यो कोइन्सिडेन्सले भोलि मेरो जन्मदिन, भाद्र 2 गते भोलि जन्मदिन परेको छ। जन्मदिनको पूर्व सन्ध्यामा हजुरलाई जन्मदिनको अग्रिम शुभकामना पनि हामी टक्राउन चाहन्छौँ। गेस्टसम्म आउनुभएको छ। आज हामी गजलको बारेमा विशेष कुराकानीहरू गर्नेछौँ। तपाईँले अहिले आबद्ध गर्नुभएको सेवाको बारेमा केही जानकारी दिन सक्नुहुन्छ? हाल के गर्दै हुनुहुन्छ? आजकलका दिनहरू के गरेर बिताउँदै हुनुहुन्छ? लेख्ने मात्रै काम त अवश्य पनि होइन होला, लेख्नका बावजुद पनि तपाईँका केही छन् होला पेसा व्यवसाय, यसको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न। मैले अग्रिम जानकारी गराइसकेँ। म पेसाले कानुन व्यवसाय। हजुर, मेरो अफिस घर दैनिकी यसरी चल्छ। घरबाट अफिस, अफिसबाट घर, दैनिकी मेरो यसरी चल्छ। त्यसपछि यावत कुराहरू दिनमा अब लेख्ने काम भन्दा पनि जतिखेर लेख्न मन लाग्छ अध्ययन गर्ने, विभिन्न कार्यक्रममा अग्रसर हुँदैन भाग लिने, विभिन्न साहित्यिक कार्यक्रमहरू भइरहन्छन्, ती कार्यक्रममा भाग लिने, केही सिक्ने, केही सिकौँ भन्ने उत्सुकता लाग्छ जतिखेर पनि। अहिले भर्खर पनि तपाईँ व्यस्त समय निकालेर यो कार्यक्रमसम्म जोडिदिनु भयो। धेरै धन्यवाद अचल शर्मा सर। हामी तपाईँसँग जोडिने नै छौँ। यतिखेर हामी विजय खड्का सरसँग जोडिन्छौँ। विजय सर, सर्वप्रथम कार्यक्रम आरोह जिन्दगीको परिवेशमा हजुरलाई स्वागतम, नमन। हार्दिक नमन सर। विजय सर, निकै आभारी छु यो अवसर जुटाइदिनु भयो। आरोह जिन्दगीको सम्पूर्ण परिवारप्रति पनि आभारका शब्दहरू प्रकट गर्छु मैले। सँगै जोडिनु भएका आचल सर, प्रियमन आचल सरप्रति पनि नमन र गीता अधिकारी मिसप्रति पनि नमन। विशेष धन्यवाद, तपाईँले हामीलाई यो अवसर जुटाइदिनु भएको छ। नवराज सरप्रति पनि सत नमन व्यक्त गर्न चाहन्छु। बाँकी कुरा अचल सरले भनिसक्नुभयो।
तपाईँको सानो परिचय दिनुहोस् न। तपाईँ हामीलाई त नाम त थाहा छ, तर यहाँ धेरै साथीहरू हुनुहुन्छ। तपाईँको नाम बताइदिनुहोस्। सबै साथीहरू जान्न चाहनुहुनेछ। स्क्रिनमा त देखिरहनु भएको छ, तपाईँकै मुखार बिन्दुबाट भयो भने अझै सुन्दर हुन्छ कि भन्ने सोच छ। मैले हजुरलाई अनुरोध गरेँ विजय सर। म विजय खड्का गगन, म गुल्मीको मान्छे। हाल म अहिले रूपन्देहीबाट बोलिरहेको छु। पेसामा चाहिँ म काठमाडौँमै बसेर एउटा मेन पावरमा जब गर्छु सानोतिनो। अनि मेरो बुवाको नाम कृष्णबहादुर खड्का र मम्मीको नाम लक्ष्मी खड्का। र म अहिले चाहिँ यही कार्यक्रमकै सिलसिलामा रूपन्देहीमा आएको छु। मेरो परिचय भन्दा यति नै हो सर। तपाईँको कार्यक्रम भव्य तथा भव्य साथ सफल बनोस्, हाम्रो शुभकामना छ। यतिखेर आदरणीय व्यक्तित्व हाम्रो गीता अधिकारी म्याम जोडिनु भएको छ। गीता अधिकारी म्यामसँग जोडिन्छु। गीता म्याम, हजुरको परिचय सरर बताइदिनुहोस् न। तपाईँको नाम सर्वप्रथम तपाईँको नामबाट जोडिन्छौँ हामी। त्यसपछि क्रमिक रूपमा अरू बुबाको, आमाको गृह जिल्ला, जन्मघर, कर्मघर सबै हामी विस्तृत रूपमा जानकारी लिन चाहन्छौँ। सर्वप्रथम त मलाई हजुरको यो लाइभमा ठाउँ दिनुभयो, त्यसको लागि त एकदम हृदयबाट नै आभार भन्न चाहन्छु। मेरो नाम चाहिँ गीता अधिकारी जुन, त्यो त सबैले देख्नुभएको छ होइन। अब मेरो बाबाको नाम चाहिँ विष्णुबहादुर अधिकारी, मम्मीको नाम गङ्गामाया अधिकारी, अनि मेरो नाम त गीता अधिकारी भनिहालेँ। अब अरू के भनौँ? धेरै धन्यवाद। यति सुन्दर चेलीलाई जन्म दिने आमा बुबाप्रति मेरो सशक्त नमन छ। अब हामी सिधै जोडिन्छौँ आचल शर्मा सरसँग। आचल सर, आजभोलि अलिकति मैले बुझ्न नसक्ने, यहाँ धेरै साथीहरूले बुझ्न नसक्ने यी शब्दहरू कहाँबाट उत्प्रेरणा हुन्छन्, कहाँबाट बन्छन्, यो जान्न चाहन्छु। सुरुमै गजलको उठान गर्नुभन्दा पहिला सुरुमै यो चिजहरू तपाईँसँग सोधेँ भने मलाई दोषी करार नठहराइ बक्सिस्। म हजुरलाई दोषी करार नगराइकन मैले हजुरको प्रश्नको छोटो उत्तर दिनुपर्दा अध्ययन र अभ्यास साधनाले यी शब्दहरू जन्मिन्छन् अथवा सापटी हुन्छन्। एउटा अध्ययन हुनुपर्छ, एउटा साधना, निरन्तरता हुनुपर्छ तपाईँको, अनि अर्को साधना हुनुपर्छ। तिनवटा कुराहरू हामीलाई चाहिने तिनवटा कुराहरू। जतिसुकै कुरा गरे पनि हामीलाई चाहिने यी तिनवटा कुराहरू। अध्ययन बिनाको ज्ञान अपुरो छ। हजुरलाई छोटो रूपमा भन्नुपर्दा यही। साँच्चै मनका अनुभूतिहरू रचना बनेर कविको कवितामा, सङ्गीतकारको धुनमा, कलाकारको क्यानभासमा, गजलकारको गजलमा अभिव्यक्त हुने गर्दछ, जसलाई आज भोलि हामी छोटो भाषामा गजल भनिन्छ। अब यो गजल लेखनका नियमहरू हाम्रो आचल शर्मा सरबाट बुझ्नुहुनेछ। आचल सर, सबैभन्दा हामी मतलातिर जान्छौँ। यहाँ धेरै शब्दहरू आउँछन्, बन्छन्, लेखिन्छ। के लेखिन्छ भन्ने आफैलाई थाहा हुँदैन। यो मतलाको विषयमा अलिकति थोरै जानकारी गराइदिनुहोस् न। यो यात्रा अनौठो छ नवराज सर। जतिले पनि हेरिरहनु भएको छ, यहाँहरूको कमेन्ट देखिराखेको छु, मैले स्क्रल भइराखेको छ। कृपया यहाँहरूको प्रतिक्रियालाई मैले लिन सकिनँ, तर हृदयमा राखिराखेको छु, यसलाई अन्यथा नसम्झिनु होला। अब यो यात्रा अनौठो छ। संसारमा एउटा कुरा के हुन्छ भने आफ्ना अनुभव अरूलाई बाँड्ने हो। तपाईँले मलाई अनुभव बाँड्ने हो, मैले मेरो अनुभव बाँड्ने हो तपाईँलाई। अब लेख्दाखेरि त गजलै लेखेँ भनेर लेख्ने हो। मैले आजका दिनसम्म गजल भनेर लेखिसकेपछि मेरा लागि गजलै हो, जो कसैलाई लाग्ने पनि त्यही नै हो। तर मैले के लेखेँ भन्ने कुरा आजभन्दा 4 वर्ष पछि गएर, 5 वर्ष पछि गएर मैले अध्ययन गर्दै गएँ, मैले निरन्तर गर्दै गएँ भने 5 वर्ष पछाडिको मैले मलाई नै टिच गर्ने हो, मलाई नै सिकाउने हो, अरूले सिकाउने हो। तर मैले आजका दिनसम्म जे लेख्छु, म दक्ष भएर, मेरो दक्षताले भ्याएसम्म, मेरो क्षमताले भ्याएसम्म त्यो मेरो लागि गजलै हो। मैले प्रिय मनहरूलाई यति बुझाउन चाहेँ। बाँकी रहन्छ मतला। अब जतिले सिक्नु भएको छ, जो सिक्दै हुनुहुन्छ, गजलमा न्यूनतम 3 शेरदेखि लिएर बढीमा 11 शेरसम्मकोलाई हामी गजलको मापदण्डभित्र अनुबन्धित गर्न सक्छौँ।
लेख्नेले जति पनि लेखुन्, 2 शेर पनि लेखुन्, जेसुकै लेखुन्, तर न्यूनतम 3 शेरलाई गजलको मापदण्डभित्र हामीले परिधिभित्र राख्न सक्छौँ। र गजलको सुरुवाती सुनिएको छ? हजुर सुनेको छ। मेरोमा अड्क्यो त्यो भएर। होइन आएको छ सर। गजलको हामी जब सुरुवातका 2 हरफ हुन्छन् त्यसलाई मतला भनेर हामी भन्ने गर्छौँ। र 2 वाक्यहरू, गजलका 2 वाक्यहरू स्वतन्त्र रूपमा हुनुपर्छ। दुई वाक्यहरू 2 वाक्यले अर्थ दिने गरी पुष्टि होस् भनेर गजलका 2 मिश्रालाई चाहिँ 2 मिश्रा स्वरूपका गजलका सुरुवातका मिश्रालाई मतला भनिएर हामीले बुझ्नुपर्छ त्यसलाई। र त्यसमा न्यूनतम मापदण्डहरू काफिया हुन्छन्। रदीप त ऐच्छिक हो, भए पनि हुन्छ नभए पनि हुन्छ, हुँदाखेरि राम्रो, नभए रदीप ऐच्छिक हो। काफिया अनिवार्य हुनैपर्छ। अब काफिया हुनको लागि हामीले यहाँभन्दा अगाडि धेरै सिक्यौँ, धेरै जान्यौँ। काफिया, एकाक्षरी काफिया भनेर सिक्यौँ हैन, मिश्रित काफिया भनेर सिक्यौँ, पूर्ण काफिया भनेर सिक्यौँ, आंशिक काफिया भनेर सिक्यौँ। हामीले त्यसै गरी सिकाइयो त हामी कोर्समा गएर सिक्यौँ, हामीलाई पनि त्यसै गरी सिकाइयो हैन। अब काफिया पढ्दै जाँदा कि त स्वर काफिया हुन्छ कि त व्यञ्जन काफिया हुन्छ। काफिया 2 प्रकारका हुन्छ, या त स्वर काफिया हुन्छ या त व्यञ्जन काफिया हुन्छ। बुझ्नु होला सबैले, 2 थरी हुन्छ। अब मैले यहाँबाट भन्दै गएँ, म भटभटाइ राखेँ भने यो झन् गोलो हुन्छ, यो गोल हुन्छ। म आधारभूत कुराहरू मात्रै भन्दै गइराखेको छु। त्यसपछि काफियामा दोषका कुराहरू हुन्छन्। के दोष हुन्छन्, के दोष हुन्छन् भन्ने कुरा काफिया भित्र छिरिसके पछाडि मात्र थाहा हुन्छ। अहिले हामीलाई चाहिँ के सिकाइराखेको छ भने उदाहरणीय काफिया मात्रै सिकाइराखेको छ। जस्तो उपहार, घार हैन, उपहार, घार, त्यसपछि गएर प्रचार। अब यिनीहरू भनेको हामीलाई उदाहरणीय काफिया मात्रै सिकाइराखेको छ। वास्तवमा काफिया के हो भन्ने कुरा चाहिँ हामीले त्यसभित्र घुसेर काफियाको बारेमा नपढिकन हामी थाहा पाउँदैनौँ। यी आधारभूत कुराहरू मात्रै म सिकाइराखेको छु। अहिले मैले यहाँबाट भन्दाखेरि मैले भन्नु निरर्थक हुन जान्छ। सम्झिनेले सम्झिन पनि सक्नु पर्यो मैले भनिराखेर, सम्झिनुहुन्छ अवश्य पनि। त्यस कारणले मतलादेखि मक्तासम्म काफियाका कुरा यिनीहरू रहे। रदीफ ऐच्छिक भयो, भए पनि हुन्छ नभए पनि हुन्छ, हुँदा राम्रो। र अब गजलका न्यूनतम मापदण्ड अन्तर्गत के पर्छन् भन्ने कुरा आउँछ। फेरि न्यूनतम मापदण्ड के हुनुपर्छ त गजल हुनको लागि के हुनुपर्छ? न त भाषागत शुद्धता मिलाएर गजल हुन्छ, न भाव मात्रै हालेर गजल हुन्छ, न रदीप मिलाएर मात्र गजल हुन्छ, न काफिया मिलाएर मात्र गजल हुन्छ, न 5 वटा शेर हालेर मात्र गजल हुन्छ। गजल हुनको लागि के चाहियो? भाव पनि चाहियो, त्यसका शिल्प पनि चाहियो, भाषिक शुद्धता पनि चाहियो, वाक्य पद्धति पनि चाहियो, रदीप पनि चाहियो, काफिया पनि चाहियो। यी सबै कुरा भइसके पछाडि गजल हुनको लागि चाहिँ गजल लेख्य होइन कथ्य हो। गजल लेख्ने चिज होइन, गजल गाउने चिज हो, गजल भन्ने चिज हो। गजल हामीले कापीमा उतारेर मैले यतिवटा गजल लेखेँ भनेर लेख्ने चिज होइन। गजल भन्ने चिज हो, गाउने चिज हो। त्यस कारणले गजल ज्ञात्मक हुनुपर्छ। ज्ञात्मक हुनको लागि के चाहियो? भन्ने प्रश्नहरू आउँछन् फेरि। त्यस कारणले गजल गाउन मिल्नुपर्छ र गाउने गरी हामीले सिर्जना गरिएको रचना र एउटा प्रक्षेपण सहितको, शिल्प सहितको, तगजुल भन्छ, तगजुल सहितको 2 मिश्रा युक्त प्रक्षेपण सहितको उलाले भनेको चिज सानीले रचनात्मक तरिकाले व्याख्या गरोस्। उलाले भनेको चिज सानीले व्याख्या गर्नु पर्यो।
उलाले प्रस्तुत गर्छ र सानीले त्यसलाई उत्तर दिनु रचनात्मक तरिकाले, हैन, हामी जे कुरा सोच्दैनौँ नि सोच्दै नसोचेको कुरा ल्याएर भन्नुहोस् कि सानीले, त्यसरी आओस्। हुन्छ, एउटा हामी यसको बारेमा यो गजलको बारेमा एउटा हजुरको प्रसिद्ध गजल हामी सुन्न चाहन्छौँ यो बसाइमा। धेरै साथीहरूको तलबाट कमेन्ट हेर्दा पनि त्यही आएको छ। अचल सर, यो बसाइमा एउटा गजल सुन्छौँ, पछि बहरका पनि कुरा गर्नेछौँ। यो बसाइमा भने अब हजुरबाट जोडिन्छौँ एउटा गजल। रहरले निल्छ यो जीवन, रहर सकियो खुसी सकियो, रहरले निल्छ यो जीवन, रहर सकियो खुसी सकियो, जहाँ पैदा भए बच्चा त्यही पलमा कुरिसकियो, त्यही पलमा जहाँ पैदा भए बच्चा त्यही पलमा कुरिसकियो, छुरा अनजान भई दौड्यो गलालाई सफर ठान्दै, छोरा अनजान भई दौड्यो, छुरा अनजान भई दौड्यो गलालाई सफर ठान्दै, छुरा अनजान भई दौड्यो, अनजान भई दौड्यो गलालाई सफर ठान्दै, मजा गर्दा खेलाछीमा कसैको जिन्दगी सकियो, कसैको जिन्दगी गयो, सोच्दै नसोचेको, मजा गर्दा खेलाछीमा कसैको जिन्दगी सकियो, नदीले बाटो मोडेर बग्यो आफू खुसी जुन दिन, नदीले बाटो मोडेर बग्यो आफू खुसी जुन दिन, नदीले बाटो मोडेर बग्यो आफू खुसी जुन दिन, बगरको सोही दिनदेखि बगर बन्ने घडी सकियो, बगर सोही दिनदेखि बगर बन्ने घडी सकियो, सोही दिनदेखि बगर बन्ने घडी सकियो, बसाई मूलले सार्यो रचक नाचुर भयो सपना, बसाई मूलले सार्यो रचक नाचुर भयो सपना, बसाई मूलले सार्यो रचक नाचुर भयो सपना, कहाँ पुग्ने कसो गर्ने कुवाको खुल डुलिसकियो, कहाँ पुग्ने कसो गर्ने कुवाको खुल डुलिसकियो, सियो दुश्मन भएको हो कि उसले नाकमा घोच्दा, सियो दुश्मन भएको हो कि उसले नाकमा घोच्दा, कि उसले नाकमा घोच्दा, सियो दुश्मन भएको हो कि उसले नाकमा घोच्दा, फुलीको साथ पाएपछि पुरानो दुश्मनी सकियो, फुलीको साथ पाएपछि पुरानो दुश्मनी सकियो, रहरले निल्छ यो जीवन, रहर सकियो खुसी सकियो, जहाँ पैदा भए बच्चा त्यही पलमा कुरिसकियो। सकियो। धन्यवाद।
कुलीले साथ पाएपछि दुश्मनी सकियो। आहा, कस्तो कहाँबाट उठान गरेर कहाँ पुर्याइदिनुहुन्छ। यति मिठा गजल, यति मिठा शब्दहरू अनि उत्तिकै मिठो स्वरमा स्वराङ्कन गरिदिनु भयो, धेरै धन्यवाद। यतिखेर हामी जोडिन चाहन्छौँ गीता अधिकारी म्यामसँग। गीता म्याम, आज एउटा रचना यस्तो आगो बालिदिनुहोस्, मानिसहरू तपाईँका पछि पछि तपाईँ क भन्नुहोस्, ख ग घ ङ गर्दै अदेखि अमसम्म आउँ। तपाईँको यो रचना अबको बसाइमा तपाईँको रचना सुन्न चाहन्छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आवाज आएको छ? आएको छ, आवाज छ मजाले नि? मजाले अच्छा आएको छ। म चाहिँ मेरो एउटा गजल राख्न चाहन्छु। धेरैचोटि सुन्नुभएको छ हजुरहरूले त्यो गजल, होइन? फेरि पनि राख्न चाहन्छु। सुनौँ। कस्तो लाग्छ सुनेर? सल्लाह सुझावको चाहिँ एकदम भारी अपेक्षा राख्छु। गर्दै हुनुहुन्छ भने मुटुमा लगानी विचार गर्नुहोस्। गर्दै हुनुहुन्छ भने मुटुमा लगानी विचार गर्नुहोस्। नोक्सान मात्र हो, छैन आम्दानी विचार गर्नुहोस्। नोक्सान मात्र हो, छैन आम्दानी विचार गर्नुहोस्। धारिलो बन्चरो प्रहार गर्दै दृश्यमा आएका जति, धारिलो बन्चरो प्रहार गर्दै दृश्यमा आएका जति, काट्छन् सोझो रुख छानी छानी विचार गर्नुहोस्। काट्छन् सोझो रुख छानी छानी विचार गर्नुहोस्। नोक्सान मात्र हो, छैन आम्दानी विचार गर्नुहोस्। कसैले वियोगान्तमा तडपेर आत्महत्या गर्दैमा, कसैले वियोगान्तमा तडपेर आत्महत्या गर्दैमा, मुना मदनको झै बन्दैन कहानी विचार गर्नुहोस्। मुना मदनको झै बन्दैन कहानी विचार गर्नुहोस्। काट्छन् सोझो रुख छानी छानी विचार गर्नुहोस्। बाँचुन्जेल मिठो बोल्नुहोस् मुसुक्क मुस्कुराउँदै। बाँचुन्जेल मिठो बोल्नुहोस् मुसुक्क मुस्कुराउँदै। एक दिन हुने हो जलेर खरानी विचार गर्नुहोस्। एक दिन हुने हो जलेर खरानी विचार गर्नुहोस्। अब गजलको अन्तिम शेर मक्तामा छु। हेर्दा हेर्दै लुटेर खानी अड्डा भइसक्यो नेताहरूको। हेर्दा हेर्दै लुटेर खाने अड्डा भइसक्यो नेताहरूको। राजधानी जस्तो छैन राजधानी विचार गर्नुहोस्। राजधानी जस्तो छैन राजधानी विचार गर्नुहोस्। एक दिन हुने हो जलेर खरानी विचार गर्नुहोस्। गर्दै हुनुहुन्छ भने मुटुमा लगानी विचार गर्नुहोस्। नोक्सान मात्र हो, छैन आम्दानी विचार गर्नुहोस्। नोक्सान मात्र हो, छैन आम्दानी विचार गर्नुहोस्। धन्यवाद। गजब अति मिठो। यो मिठो रचनाको लागि जस्ताको तस्तै उत्तर फर्काइदिनलाई म हाम्रो प्यारो मान्छे आदरणीय व्यक्तित्व विजय खड्का सरलाई अनुरोध गर्दछु। विजय सर, अबको समय हजुरको। जब बल्झियो जिन्दगी जन्जिरभित्र, मैले खुसी भेटाउन सकिन पिरभित्र। बाआमा भगवान हुन् सबैले भन्थे, फेरि किन ढुङ्गा ढोक्दैछ मान्छे मन्दिरभित्र। नमन, पुनः नमन। म 2 शेर बोले कार्यक्रमबाट। पुनः नमन आचल सर र गीता मिसप्रति। मिठो रचना सुनेर पनि भरपुर आनन्द लिएको छु। केही ज्ञान पाएँ आचल सरको मुखारबिन्दुबाट। यो अवसरको लागि पनि निकै आभार व्यक्त गर्छु। म गजल सुरु गर्छु एउटा। के गरौँ के नगरौँ यी यस्ता कुराकानी पनि। के गरौँ के नगरौँ यी यस्ता कुराकानी पनि। दुष्टसँग खेलेर सिलायो मेरो जवानी पनि। दुष्टसँग खेलेर सिलायो मेरो जुबानी पनि। यहाँ कोही देह बेचेकै भरमा जीविका चलाउँछन्।
कसैको दिनभर बिग्दैन बोतलको पानी पनि। अ, यहाँ फेरि कस यहाँ कोही देह बेचेकै भरमा जीविका चलाउँछन्, यहाँ कोही देह बेचेकै भरमा जीविका चलाउँछन्। कसैको दिनभर बिग्दैन बोतलको पानी पनि। के गरौँ के नगरौँ यस्ता कुराकानी पनि। दुष्टसँग खेलेर सिलायो मेरो जोवानी पनि। धेरै निष्ठुरी हुँदा रहेछन् रात बिताउनेहरू। धेरै धेरै निष्ठुरी हुँदा रहेछन् रात बिताउनेहरू। लुस्न छोड्दैन नहुँदासम्म बिहानी पनि। वाह, लुस्न छोड्दैनन् नहुँदासम्म बिहानी पनि। के गरौँ कि नगरौँ यस्ता कुराकानी पनि। दिनभर अरूको इच्छामा बिस्तारा भिजाउँछु। दिनभर अरूको इच्छामा बिस्तारा भिजाउँछु। रातभर आफ्नै पीडामा भिजेर जान्छ सिरानी पनि। रातभर आफ्नै पीडामा भिजेर जान्छ सिरानी पनि। अन्तिम शेरमा छु भाग्य लेख्छस् अनि मेरै भाग्यसँग खेलेर जान्छस्। भाग्य भाग्य लेख्छस् भाग्य लेख्छस् लेख्छस् अनि मेरै भाग्यमा खेलेर जान्छस्। भाग्य लेख्छस् अनि मेरै भाग्यसँग खेलेर जान्छस्। यतिसम्म त नगर्न हे भावी मनोमानी पनि। आहा, यतिसम्म त नगर्न हे भावी मनोमानी पनि। के गरौँ के नगरौँ यस्ता कुराकानी पनि। दुष्टसँग खेलेर सिलायो मेरो जुबानी पनि। धन्यवाद। अति मिठो। यस्ता मिठा मिठा रचनाहरू तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम आरोह जिन्दगीको पूर्व सन्ध्या। हामी कविता तथा गजल प्रतियोगिताको पूर्व सन्ध्यामा छौँ। हाम्रो साथमा हुनुहुन्छ अचल शर्मा, विजय खड्का गगन, गीता अधिकारी जुन। तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम आरोह जिन्दगीको। थ्याङ्क यू टिकटक एप्लिकेसन प्रोभाइड दिस फेसिलिटी। अनि धन्यवाद भन्न चाहन्छु आरोह जिन्दगी टिमका मेरा प्यारा प्यारा आदरणीय मेरो प्यारा परिवारमा जोडिनुभएका आरोह जिन्दगीका समस्त सज्जन वृन्दहरू जो लोगोलाई आफ्नो छातीमा सजाएर राखिदिनु भएको छ र हर बखत आरोह जिन्दगी टिममा आएर सधैँ मोडेरेटर गरिरहनु हुने मोडेरेटरका प्यारो भूमिका निभाइदिनु हुने समस्त मोडेरेटर साथीहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। एक बेरमा सरर कमेन्ट पढ्ने अनुमति चाहन्छु आदरणीय गेस्ट पाहुना अतिथि वर्गहरू माझ। एकैछिन 1 मिनटमा म सबै यो कमेन्ट डिस्प्ले भएका कमेन्ट्स के आएको रहेछ म सरर त्यता जाने अनुमति चाहन्छु। अचल सर, विजय सर, जुन म्याम, मैले 1 मिनट हजुरहरूसँग समय लिएँ। यतिखेर अच्युतजी हुनुहुन्छ, धार्मिकाजी हुनुहुन्छ, दुर्गा छेत्री सर हुनुहुन्छ, डियर जियान सर हुनुहुन्छ, एलोन बट्यापी, खड्का विरोही सर हुनुहुन्छ, दङ्गाली गोपाल सर हुनुहुन्छ, उदय अतीत सर जोडिनु भएको छ, इन्द्रा पौडेल हुनुहुन्छ, एलोन बट्यापी, तृष्णा जीसी हुनुहुन्छ, अनुपा म्याम माथिबाट सबै मेरो आदरणीय अतिथि वर्गहरूमा मिठो मायाको चिनो प्रदान गरिरहनु भएको छ। धेरै धन्यवाद भन्न चाहन्छु अनुपा म्याम। धार्मिका घिमिरे हुनुहुन्छ, अन्जान हुनुहुन्छ, आचार्य कुर्मी हुनुहुन्छ, यतिखेर इन्द्रा पोखरेल बहिनी हुनुहुन्छ, इन्द्रा पौडेल म्याम हुनुहुन्छ, अच्युत कुर्मी लगायत धेरै साथीहरू जोडिरहनु भएको छ। मूर्तिकार सर हुनुहुन्छ, अच्युत कुर्मी लगायत धेरै साथीहरूका म्यासेज आइरहेका छन्। तपाईँहरूका म्यासेज मैले हेरिरहेको छु, निहालिरहेको छु तपाईँहरूको म्यासेज के आएको रहेछ। म सबै सेभ गरेर राख्नेछु। यही परिवेशमा तपाईँहरूका यतिखेर ठुल्दाई प्रभु हुनुहुन्छ, दुखी केटो म जोडिनु भएको छ, हजुरलाई पनि नमो नम। भाट निराशर जोडिनु भएको छ, ठुल्दाई प्रभु जोडिनु भएको छ। सबै साथीहरू एकअर्कालाई मेन्सन गरेर बसिरहनु भएको छ, एकअर्कालाई टपक्क टिपे रिभर्सी जोडिनु भएको छ। बुटोलदेखि असाध्यै सुन्दर व्यक्ति हुनुहुन्छ, असाध्यै मिठा शब्दहरूका धनी हुनुहुन्छ, कल्पना ढकाल हुनुहुन्छ, धेरै धन्यवाद। माथिबाट हाम्रो किस्मत प्याराले पनि सम्पूर्ण अतिथि महानुभावहरूलाई मायाको चिनो प्रदान गरिरहनु भएको छ। अनुपा म्याम हजुरलाई पनि धेरै धन्यवाद। किस्मत खतिवडा हजुरलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। माया कार्की हुनुहुन्छ, धार्मिका म्याम हुनुहुन्छ, धार्मिका म्याम हजुरलाई पनि अनुरोध गर्न चाहन्छु। दुर्गा सेडाई हुनुहुन्छ, उदय अतीत सर हुनुहुन्छ, धेरै साथीहरूका म्यासेजहरू आइरहेका छन्, मैले हेरिरहेको छु। सबै साथीहरूलाई नमो नम। कार्यक्रम आरोह जिन्दगी अलिफ असवलको बारेमा जानकारी दिनुहोला भन्दै हुनुहुन्छ। आजलाई कुराकानीलाई नै निरन्तरता दिनुहोला नवराज सर भन्दै मोडेट गरिरहनु भएको छ इन्दिरा म्याम। फेरि धन्यवाद भन्दै अब हामी पहाडको बारेमा केही छलफल गर्नेछौँ आदरणीय व्यक्तित्व अचल शर्मा सरसँग। अचल शर्मा सर, यो गीत गजल कविता लेख्दा लेख्दा तपाईँको हात कहिले थाक्दैन भने? तपाईँ जन्मिनु भएको नै लेख्न हो कि के हो?
लौ न हामी उत्तर चाहन्छौँ आचल शर्मा सर। होइन सर, यो लेख्नको लागि भन्दा पनि यात्रा गर्दा गर्दै लेखनमा छिर्यो, लेखनको दुनियाँलाई अवलम्बन गरियो लेख्दा लेख्दै, यात्रा गर्दा गर्दै यो लेखनमा आइयो। गजलको प्रादुर्भाव नेपालमा कहिलेदेखि किन भएको होला जस्तो तपाईँको अध्ययन अनुसन्धानले के बताउँछ आचल शर्मा सर? गजल के रहेछ त? गजलको प्रादुर्भाव कसले गर्यो त? किन गर्यो होला? गजल के नेपालमा गजलै आवश्यकता थियो? यस्ता अनुष्टुप छन्दमा, शार्दुल विपरीत छन्दमा यस्ता धेरै चिजहरू नेपालमा हुँदाहुँदै गजल किन भित्र्याइयो होला? गजल के रहेछ त? यसको बारेमा थोरै जानकारी दिलाइदिनुहोस् न। यहाँ धेरै साथीहरूको कौतुलता छ, यहाँ फेसबुकबाट पनि सोधिरहनु भएको छ, युट्युबबाट पनि सोधिरहनु भएको छ, धेरै साथीहरूको जिज्ञासा हुनसक्छ गजल के रहेछ? छोटो उत्तरमा गजल के हो? गजल कसले आयातित गर्यो नेपालमा? अनि गजल नै अगाडि अहिले जनजीवनमा सबैको बोली बोलीमा गजल झुन्डिनको कारण के रहेछ त? रहस्य के रहेछ त? थोरै जानकारी गराइदिनुहोस्, त्यसपछि हामी बहरतिर लाग्नेछौँ। अब गजल किन भित्र्याइयो, किन आयो त मोतीराम भट्टसँग सोध्नुपर्छ। आजभन्दा 150 वर्ष अगाडि लगभग चाहन्छु उहाँले भित्राउनु भयो होइन। अब किन भित्राउनु भयो चाहिँ त्यो चाहिँ उहाँसँग सोध्नुपर्छ अब होइन। मोतीराम भट्टले छिराउनु नेपालमा ल्याउनु भयो गजल विधालाई। अब त्यस पछाडि मोतीराम भट्टको निधन सँगसँगै लगभग गजल मुर्जाएर रहेको अवस्था हामी इतिहासमा पढ्न सक्छौँ। त्यसपछि प्रथम चरण, द्वितीय चरण भनेर त्यसलाई चाहिँ राखिएको छ इतिहासमा चाहिँ। प्रथम चरण र द्वितीय चरण, तृतीय चरण भनेर अहिलेसम्मको वर्तमान चरणलाई तृतीय चरण भनेर हामी चाहिँ इतिहासमा पढ्न सक्छौँ। गजलको इतिहास यदि पल्टाएर, नेपाली गजलको इतिहास पल्टाएर हेर्ने हो भनेदेखि चाहिँ अहिलेको चलिरहेको चरणलाई तृतीय चरण भन्न सक्छौँ। 2036 भन्दा उता र मोतीराम भट्टको निधन पश्चात चाहिँ नेपालमा खासै गजल लेखिएनन्। इतिहास पल्टाएर हेर्दा लेखिएको देखिँदैन। केही रचनाहरू त्यतिखेर चाहिँ सिर्जित भए। त्यस पछाडि केही रचनाहरू सिर्जित भए, तर गजल भनेर गरिए, तर गीती शैलीमा त्यतिखेरका रचनाहरूमा काफिया पनि नभेटिन सक्छ। ती खालका रचनाहरू सिर्जित भएर 2036 सालदेखि चाहिँ लगभग ज्ञानुवाकर पौडेलले नेपाली गजलका एउटा अध्याय उहाँले चाहिँ नेपाली गजलको विकास क्रमलाई चाहिँ फेरि बिउजाएर, त्यो मुर्जाएर रहेको गजललाई फेरि उठाउनको लागि उहाँको ठुलो देन छ। त्यसपछि विभिन्न गजलका अग्रजहरूले अहिलेसम्म पनि कोसिस गरिरहनु भएको छ। अहिले भन्नुपर्दा गजल नेपाली आकाशमा, साहित्यको आकाशमा जेट विमान सरह कुदिरहेको छ त्यतिखेर वर्तमान आकाशमा। अब छोटो शब्दमा गजल के हो? छोटो शब्दमा भन्नुपर्दा मैले अघि नै भनिहालेँ, प्रक्षेपण हुनुपर्छ गजलमा, एउटा रचनात्मक चाहिँ प्रक्षेपण हुनुपर्छ। गजल के हो त भने तपाईँले सिङ्गो समुद्रलाई चाहिँ अङ्खुरामा कैद गर्न सक्नुको कला गजल। ल बुझिहाल्नु, गजल के रहेछ? छुट्टो उत्तरमा बुझिसक्नु भएको छ गजल के रहेछ, गजल कसरी लेख्ने, मतलाहरू शेरहरूको प्रयोग कसरी गर्ने, रदिफहरू कसरी मिलाएर लेख्ने, यी सबै चिजहरू हामीले जानकारी लिइसकेका छौँ आचल शर्मा सर। अब हामी जोडिन चाहन्छौँ बहर लेख्ने धेरै साथीहरू जोडिरहनु भएको छ। अब बहरको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। हामीसँग समय त थोरै छ, तर पनि बहरको बारेमा केही सुन्छौँ, त्यसपछि हजुरको बहरयुक्त यो बहरसँगै बग्ने बहर पनि सुन्नेछौँ। बहर एक प्रकारको छन्द नै हो सर। यो फारसीबाट आयो, पर्सियन बहरबाट। बहर एक प्रकारको छन्द नै हो। हामीसँग मात्रिक छन्द पनि थिए, छन् अझै पनि छन्। दुईवटा कुरा आउँछन् यहाँ, जस्तो गजल ज्ञात्मक हुनुपर्छ, गाउन मिल्नुपर्छ। गजल गाउन मिले भइगयो नि बहर किन चाहियो, यो एउटा कुरा भयो। अनि बहर भनेको लय हो, यो अर्को कुरा हो। जस्तो उदाहरणको लागि हामी बजारबाट एउटा चाइनिज सामान किनेर ल्याउँछौँ। मानिलिनुहोस् हामी चाइनिज टेलिभिजन किनेर लिएर आयौँ। त्यसको क्याटलग हेरेर, रिमोट चाहिँ कसरी चलाउने त्यो अनुसार हेरेर हामी बाक्सा खोल्छौँ, टिभी राख्छौँ
र हामीलाई चाहिएको टिभी हो, त्यसमा आउने कार्यक्रम हो, हामी त्यो कार्यक्रम हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ। तर हामीलाई त्यो बाक्सामा लेखिएको, बाहिर लेखिएको चाइनिज भाषा हामीलाई आउँदैन। हजुर हो। किन आउँदैन त? किन आउँदैन त भन्ने हामीलाई त्यो आवश्यकै छैन। हामीलाई चाहिएको, हाम्रो आवश्यकता भनेको टिभी हो। हामीले टिभी हेऱ्यौँ, टिभी चाहिएको थियो हामीलाई, हामीले टिभी हेऱ्यौँ। तर हामीलाई त्यो बाक्सामा लेखेको चाइनिज अक्षर हाम्रो आवश्यकतै होइन, हामीलाई चाहिएकै छैन। त किन आउँछ हामीलाई? अब नेपालीका छोराले त्यो चाइनिज भाषा पढेर सिकेर पढेर चाइनामा गएर काम गरेर पैसा कमाएर यहाँ चाहिँ आफ्नो जीवनयापन गर्न सके जाने प्रसङ्ग म यताबाट लिएर आउँछु। जस्तो बहर किन चाहियो? लय भए हुन्छ। गजलमा बहर किन चाहियो? लय भए हुन्छ। र लय भनेको बहर। यति कुरा बुझ्न कोसिस गरेदेखि यो कुरा सकियो। हामीले अहिले जति पनि कुरा गरिरहेका छौँ यो बहर हो। बहर भनेको छोटो शब्दमा मैले सजिलो भाषामा बुझाउनु पर्दा बहर भनेको कथ्य भाषाको विज्ञान हो। हामीले जे बोल्छौँ त्यो नै बहर हो। थाहा पाइहाल्नुभयो, बहर भनेको हामीले जसरी बोल्छौँ, हामीले जुन लयमा बोल्छौँ, लयात्मक शैलीलाई बहर, यो व्यक्त भइसकेको पछि हामी बहर अब भनेको एउटा एउटा स्वनिर्मित लय हो। बहर भनेको एउटा हजुर स्वनिर्मित आफै क्रिएट भएको लय हो। अरू केही आचल छैन। शर्मा सर, हजुरबाटै हामी जोडिन्छौँ। एउटा बहरको एउटा सुनाउन एउटा। जब सोच्न बाध्य पारिन्छ त्यही बेला जन्मिन्छन्। जब सोच्न बाध्य पारिन्छ त्यही बेला जन्मिन्छन्। एक छलको गर्वबाट हजार शङ्का जन्मिन्छन्। जब सोच्न बाध्य पारिन्छ त्यही बेला जन्मिन्छन्। एक छलको गर्वबाट हजार शङ्का जन्मिन्छन्। डुबाउने सोच लिँदै बस्छन् ताल सरह मान्छे। डुबाउने सोच लिँदै बस्छन् ताल सरह मान्छे। पानीको माथि सवार गर्न डुङ्गा जन्मिन्छन्। पानीको माथि सवार गर्न डुङ्गा जन्मिन्छन्। बच्चाले जुनलाई रोटी ठान्यो विडम्बना। बच्चाले जुनलाई रोटी ठान्यो विडम्बना। भोको पेट र दरिद्रताले निराशा जन्मिन्छन्। बच्चाले जुनलाई रोटी ठान्यो विडम्बना। भोको पेट र दरिद्रताले निराशा जन्मिन्छन्। कोही पनि जन्मिँदै खराब हुँदैनन् धरतीमा। कोही पनि जन्मिँदै खराब हुँदैनन् धरतीमा। कोही पनि जन्मिँदै खराब हुँदैनन् धरतीमा। समय परिस्थितिले मात्र ज्यानमारा जन्मिन्छन्। समय परिस्थितिले मात्रै, नो म्यान वन गुड एट कोही ब्याड बट पनि सर्कमस्टेन्सेस जन्मिँदै खराब हुँदैनन् धरतीमा। समय परिस्थितिले मात्र ज्यानमारा जन्मिन्छन्। रोडा कुट्नेका हात फुटेका छन् भाग्य त हो। रोडा कुट्नेका हात फुटेका छन् भाग्य त हो। अपजसे हत्केलाभित्र हस्तरेखा जन्मिन्छन्। रोडा कुट्नेका हात फुटेका छन् भाग्य त हो। अपजसे हत्केलाभित्र हस्तरेखा जन्मिन्छन्। जब सोच्न बाध्य पारिन्छ त्यही बेला जन्मिन्छन्। एक छलको गर्वबाट हजार शङ्का जन्मिन्छन्। धन्यवाद। धेरै धन्यवाद भन्न चाहन्छु। आचल शर्मा सर हुनुहुन्छ यतिखेर हामीसँग। यो कविता गीत गजल प्रतियोगिताको मुख्यमा हामीले तपाईँहरूलाई गीत गजलहरू लेख्नलाई, कविता तथा गजल लेख्नको लागि सहज होस् भनेर आज हामीले आदरणीय व्यक्तित्व, 3 जना आदरणीय व्यक्तित्व आचल शर्मा सर जोडिनु भएको छ। हामीले बोलाएको निम्तोलाई सहज र स्वीकार गरिदिनु भएको छ। धेरै धन्यवाद भन्न चाहन्छु। विजय खड्का सर हुनुहुन्छ, धेरै धन्यवाद भन्न चाहन्छु। गीता अधिकारी हुनुहुन्छ, धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी जोडिन्छौँ विजय खड्का सरको एक रचना सुन्छौँ। विजय सर। हस्, पुनः पनि धन्यवाद। म एउटा गजल सुरु गर्छु।
हरि सर नमन। प्रत्येक चोटमा सम्झिए आएर कोठामा सम्झिए, आहा, प्रत्येक चोटमा सम्झिए आएर कोठामा सम्झिए, एक सम्झनै पर्ने नाम रहेछ आमा सम्झिए, एक एक सम्झनै पर्ने नाम रहेछ आमा सम्झिए, रोजेर आफ्नै देशमा बस्ने रहर मेरो पनि थियो, रोजेर आफ्नै देशमा बस्ने रहर मेरो पनि थियो, हुत्तायो परदेशमा दम रहेछ पैसामा सम्झिए, आहा, हुत्तायो परदेशमा दम रहेछ पैसामा सम्झिए, प्रत्येक चोटमा सम्झिए आएर कोठामा सम्झिए, एक सम्झनै पर्ने नाम रहेछ आमा सम्झिए। हरि सर, निकै आभारी छु। परदेश जाँदा लिन नसकेको एउटा तस्बिर त रहेछ, परदेश जाँदा लिन नसकेको एउटा तस्बिर त रहेछ, परदेश जाँदा लिन नसकेको एउटा तस्बिर त रहेछ, बा आमाको टिल्पिल टिल्पिल आँसु आँखामा सम्झिए, बा आमाको टिल्पिल टिल्पिल आँसु आँखामा सम्झिए, प्रत्येक चोटमा सम्झिए आएर कोठामा सम्झिए, एक सम्झनै पर्ने नाम रहेछ आमा सम्झिए, म कमाउँदै गएँ घरको अवस्था उस्तै नै रहिरह्यो, म कमाउँदै गएँ घरको अवस्था उस्तै नै रहिरह्यो, म कमाउँदै गएँ घरको अवस्था उस्तै नै रहिरह्यो, ऋण तिर्दा बच्दैन पैसा गोजामा सम्झिए, ऋण तिर्दा बच्दैन पैसा गोजामा सम्झिए, ठुला सपना बोक्नेहरू किन पागल जस्तै डुलिरहेका छन्, ठुला सपना बोक्नेहरू किन पागल जस्तै डुलेका छन्, म अन्तिम शेरमा छु, ठुला सपना बोक्नेहरू किन पागल जस्तै डुलेका छन्, समुद्र अटाउन खोज्दा अटेन हत्केलामा सम्झिए, आहा, फेरि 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 जाँच। ठुला सपना बोक्नेहरू किन पागल जस्तै डुलेका छन्, ठुला सपना बोक्नेहरू किन पागल जस्तै डुलेका छन्, समुद्र अटाउन खोज्दा अटेन हत्केलामा सम्झिए, प्रत्येक चोटमा सम्झिए आएर कोठामा सम्झिए, एक सम्झनै पर्ने नाम रहेछ आमा सम्झिए। धन्यवाद। आहा, अति मिठो रचनाको लागि धेरै धन्यवाद भन्न चाहन्छु। यतिखेर यो कार्यक्रमलाई यस कार्यक्रमलाई प्रायोजन गर्नुहुने प्यारो हरि सर जोडिनु भएको छ, हरिप्रसाद हरियाल अमेरिकादेखि। धेरै धन्यवाद भन्न चाहन्छु। अतिथिहरूलाई सुन्दर उपहारसहित स्वागत गरिदिनु भएको छ। हरि सर आगामी 6 गते भदौको 6 गते कार्यक्रम प्रायोजन गर्नुभएको व्यक्तित्व उहाँ नै हुनुहुन्छ। हाम्रो गजल तथा कविता प्रतियोगिता उहाँले नै प्रायोजन गर्नु भएर हामी अगाडि लाग्न सकेछौँ। प्रदेशको परिवेशमा पनि रहेर पनि नेपाली गीत सङ्गीतलाई, नेपाली साहित्यलाई माया गर्नुहुने हरि सर सबै साथीहरूले फलो गरिदिनु होला। मैले हजुरहरूलाई अनुरोध गरेँ। यतिखेर म जोडिन चाहन्छु गीता अधिकारी जुन म्यामसँग। मैले नसुनेको कि हजुर नबोल्नु भएको? हजुर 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 होइन, हजुरलाई यो समय हजुरलाई। ठिकै छ। जिन्दगीको जङ्घार टेकेर नदी टेकेर, जिन्दगीको जङ्घार टेकेर नदी टेकेर हिँडिरहेछु म अपाङ्ग बैशाखी टेकेर, हिँडिरहेछु म अपाङ्ग बैशाखी टेकेर। आफूलाई बुद्ध साबित गर्न खोज्यौ, आफूलाई बुद्ध साबित गर्न खोज्यौ, मच्छर मारेर पैतालाले पुतली टेकेर, मच्छर मारेर पैतालाले पुतली टेकेर हिँडिरहेछु म अपाङ्ग बैशाखी टेकेर। कि तिमीले बसाइ सारा, कि तिमीले बसाइ सारा, कि म सार्छु, कि तिमीले बसाइ सारा, कि म सार्छु, सधैँ हिँड्नु पर्छ
आँगनको मुनि टेकेर, सधैँ हिँड्नुपर्छ आँगनको मुनि टेकेर, मच्छर मारेर पैतालाले पुतली टेकेर। उसैले उसैले गर्दन टुक्राउने निर्णय गर्यो, उसैले उसैले गर्दन टुक्राउने निर्णय गर्यो। मेरो मेरो बराबर हुन्छ, मेरो मेरो बराबर हुन्छ घरको धुरी टेकेर, मेरो मेरो बराबर हुन्छ घरको धुरी टेकेर, सधैँ हिँड्नुपर्छ आँगनको मुनि टेकेर। मेरो मेरो प्राण जाओस्, मेरो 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 प्राण जाओस्, मेरो प्राण जाओस्, तर यति चाहन्छु, मेरो मेरो प्राण जाओस्, तर यति चाहन्छु, अन्तिम पटक नेपालको भूमि टेकेर, अन्तिम पटक आहाहाहा, नेपालको भूमि टेकेर, मेरो मेरो फेरि बराबर फेरि हुन्छ फेरि घरको साहस धुरी टेकेर। मेरो मेरो प्राण फेरि साहस जाओस्, मेरो मेरो प्राण जाओस्, तर यति चाहन्छु, मेरो प्राण जाओस्, तर यति चाहन्छु, अन्तिम पटक नेपालको भूमि टेकेर, अन्तिम पटक नेपालको भूमि टेकेर, जिन्दगीको जङ्घाल टेकेर, नदी टेकेर हिँडिरहेछु, हिँडिरहेछु म अपाङ्ग, बैशाखी टेकेर हिँडिरहेछु म अपाङ्ग, बैशाखी टेकेर। धन्यवाद। धेरै धन्यवाद भन्न चाहन्छु। यतिखेर हरि सर जोडिसक्नु भएको छ, इन्दिरा म्याम जोडिसक्नु भएको छ, आरोह जिन्दगी कार्यक्रमको सञ्चालिका पनि हुनुहुन्छ हरि सर जोडिनु भएको छ अमेरिकादेखि। यस कार्यक्रमलाई प्रायोजन गरिदिनु भएको छ हरि सर, धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी 6 गते भदौको 6 गतेदेखि हाम्रो कविता तथा गजल प्रतियोगिता उहाँले यो प्रायोजन गर्नुभएको छ। यो कार्यक्रमलाई उहाँले नै प्रायोजन गर्नुभएको थियो। आचल शर्मा सर एकैछिन समय मैले के आयो कि जस्तो सर। आचल सर कता हुनुहुन्छ? आचल सर हुनुहुन्छ? निस्किनु भयो यहाँबाट, तलबाट चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? नेट फोन आयो कि जस्तो छ। आचल सरको अब थोरै समय मात्र छ। आचल सर एकै मिनट मात्रै हामी सानो एउटा गेम खेल्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ। लगभग कार्यक्रमको 8 मिनट बाँकी छ। आचल सर एकैछिन जोडिदिन मैले हजुरलाई अनुरोध गरेँ। आचल सर धेरै धन्यवाद भन्न चाहन्छु। हरि सरलाई यो सुन्दर माया दिनुहुने तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। आचल सर एकै मिनट, धेरै समय छैन हामीसँग, धेरै समय बाँकी रहेको छैन। लगभग कार्यक्रमको अन्तिम प्रहरमा छौँ। कार्यक्रमको बारेमा जानकारी दिनुहोला भन्दै हुनुहुन्छ उदित सरले तलबाट, जानकारी हुन्छ, दिनु होला। हामी कार्यक्रमको बारेमा पनि उद्घोष गर्नेछौँ हरि सरको मुखार बिन्दुबाट। म एउटा सानो धर्म सङ्कट गेम त्यतिखेरसम्म आचल सर जोडिनु हुनेछ। मैले आचल सरलाई अनुरोध गरेँ, अथवा लाइन गएको हो जस्तो लागेको छ। म मेरो प्यारो मान्छे विजय खड्का सरसँग जोडिन्छु। विजय खड्का सर, मैले यहाँ केही तस्बिरहरू देखाउनेछु। त्यो तस्बिरमा तपाईँले एकजना छान्नुपर्ने छ, कुनै पनि व्याख्या विश्लेषण नगरिकन। नेपाली साहित्यलाई दिलो ज्यान दिनुभएका गोविन्द राज भट्टराई अथवा हेमनाथ पौडेल, डाक्टर गोविन्द राज भट्टराई अथवा हेमनाथ पौडेल। विजय सर। हेमनाथ पौडेल। विजय सर, हेमनाथ सरलाई छान्नु भएको छ। अब हामी दुईजना नेपाली गायिकाहरू, असाध्यै चल्नुभएका दुईजना गायिकाको नाम लिनेछौँ। शान्तिश्री परियार, समीक्षा अधिकारी। शान्तिश्री परियार। धन्यवाद भन्न चाहन्छु। यतिखेर हामी दुईजना सर्जकको साथमा छौँ। आचल कुमार शर्मा, कवि सुदेश सत्याल, गजलकार आचल कुमार शर्मा, कवि सुदेश सत्याल। आचल कुमार शर्मा। धर्म सङ्कटै हो। यतिखेर म जुन म्यामसँग जोडिन्छु। जुन म्याम अझै बाँकी छ। कार्यक्रम सञ्चालक, उत्कृष्ट कार्यक्रम सञ्चालक को जस्तो लाग्छ? डियर कल्याण गौतम अथवा सुरज सिंह ठकुरी?
मैले दिनुपर्ने कि मिसले? हजुर हजुरले, हजुरले नै मैले प्रदीप सरले। ए डियर कल्याणै मलाई बेस्ट लाग्छ। धन्यवाद भन्न चाहन्छु। अब तपाईँ अलिकति कलाकारिता क्षेत्रमा नि अलिकति अगाडि हुनुहुन्छ, मैले थाहा छ, मैले बुझेको छु। अब तपाईँको खड्का हुनुहुन्छ एकजना, एकजना पल शाह हुनुहुन्छ। अब दुईजना मध्ये एकजना छान्नुहोस्, प्रदीप खड्का अथवा पल शाह। मलाई बेस्ट पल शाह नै लाग्छ लाग्नलाई। अब ठिक छ, त्यसैमा के गरौँ। पल शाह नै छान्नुभएको छ। धन्यवाद भन्न चाहन्छु, यो सुन्दर गेममा सहभागी भइदिनु भयो, धेरै धन्यवाद। म यतिखेरै हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ गीता अधिकारी जुन म्यामसँग जोडिन्छु। गीता अधिकारी जुन म्याम, हान्नुहोस्, नेपाली गीत गजल साहित्यमा अगाडि बढ्नुभएका डाक्टर गोविन्द राज राई अथवा हेमनाथ, डाक्टर हेमनाथ पौडेल। गोविन्द राज भट्टराई। आवाज आयो? गायिका शान्तिश्री परियार अथवा समीक्षा अधिकारी। समीक्षा अधिकारी। समीक्षा अधिकारी छान्नुभएको छ। फेरि अब जाततिर गएर तपाईँ नभन्नु होला गायककार है, मलाई शिव उहाँको आवाज परियार साह्रै छान्नुहुन्छ कि मनपर्छ। प्रमोद खरेल? शिव परिवार। होइन होइन, ब्रिफिङ गर्न पाइँदैन, व्याख्या दिन पाइँदैन। गायक शिव परियार छान्नुहुन्छ कि प्रमोद खरेल? शिव परिवार। शिव परिवार। धन्यवाद भन्न चाहन्छु। यतिखेर म आदरणीय व्यक्तित्व अचल शर्मा सरसँग जोडिन्छु व्यवसायमा। अचल शर्मा सर, अब हामी कार्यक्रम लगभग उत्तरार्धमा छौँ। तपाईँलाई दुईजना व्यक्तित्व देखिरहनु भएको छ, मुस्कुराइसक्नु भएको छ। एकजना हुनुहुन्छ डाक्टर कृष्ण हरि बराल, अर्को हुनुहुन्छ डाक्टर घनश्याम परिश्रमी। हान्नुहोस्, धर्म सङ्कट व्याख्या गर्न मैले पाइने फोटो छैन। मात्र देखेँ सर, शब्द सुनिनँ है। मैले फोटो मात्र देखेँ, फोटो मात्र देखेँ। प्रश्न फेरि कृष्ण दोहोऱ्याउनु। हरि बराल, डाक्टर कृष्ण हरि बराल। डाक्टर कृष्ण हरि अनि बराल अथवा डाक्टर घनश्याम परिश्रमी। दुईजना मध्ये डाक्टर कोही कृष्ण हरि एकजना बराल। छान्नुहोस्, एकजना मात्र। डाक्टर कृष्ण हरि बराल। तपाईँलाई दुईजना गायक, तपाईँलाई दुईजना गायककार गजलकारको नाम लिन्छु। राज सिग्देल, थानेश्वर गौतम। थानेश्वर गौतम। राज सिग्देल, थानेश्वर गौतम। थानेश्वर गौतम। कार्यक्रम सञ्चालक दुईजना हुनुहुन्छ। कार्यक्रम सञ्चालक अति सुन्दर, हाम्रो समयको सुन्दर कार्यक्रम सञ्चालक हो। मैले प्रदीप सरलाई र जुन म्यामलाई उहाँकै समयको भने, अब हाम्रो समयको दुईजना एकदम प्रसिद्ध कार्यक्रम सञ्चालक नवराज लम्साल अथवा पाण्डव सुनवार। नवराज लम्साल। धन्यवाद भन्न चाहन्छु, यो कार्यक्रममा जोडिदिनु भयो, कार्यक्रमलाई असाध्यै सुन्दर बनाइदिनु भयो। धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँ दुईजना व्यक्तित्व छान्नुहोस्। एकजना भर्खरै लेख्दै गर्नुभएका हाम्रो विजय खड्का छान्नुहोस्, अथवा हाम्रो मुक्तकमा असाध्यै पाइला चाल्नुभएका व्यक्तित्व कुनै एउटा व्यक्तित्व, यस्तो व्यक्तित्व छान्नुहोस् जसले हाम्रो कविता मुक्तकमा भाग लिनु भएर असाध्यै अगाडि बढ्नु भएको थियो। उहाँ दुईजना मध्ये को छान्नुहुन्छ? विजय खड्का अथवा सर आवाज कहाँ गयो हजुरको? नवराज सर गरेँ है मैले चाहिँ। नवराज सर हराउनु भयो। नेटले साथ दिएन कि? नवराज सर उहाँको नेट जस्तो मलाई, उहाँको नेटले साथ दिए जस्तो छ। लास्ट आवरमा आएर उहाँको नेटले चाहिँ अलिकति धोका दियो कि जस्तो लाग्यो। कार्यक्रम एकदमै सभ्य अनि भव्य र अनुशासित ढङ्गले अगाडि बढिरहेको बेलामा थोरै नेटले धोका दिएको छ। पक्कै आउनुहुनेछ, प्रतीक्षा गरौँ।
नमस्कार, सुन्दै हुनुहुन्छ? अब आवाज आयो, अगाडि बढ्नु होला। सुनिरह। हा, हा, हा। हामी यतिखेर कार्यक्रमको अन्तिम प्रहरमा आइपुगेका छौँ। आज सबै साथीहरूले धेरै सहयोग गर्नुभयो हाम्रो यो कार्यक्रमलाई, आजको कार्यक्रमलाई। हाम्रो आदरणीय व्यक्तित्व हरिप्रसाद अर्याल सरले स्पोन्सर गर्नुभएको थियो आजको यस कार्यक्रमलाई। धेरै धन्यवाद भन्न चाहन्छु हरि सर। हाम्रो कार्यक्रमको बारेमा केही छोटो जानकारी गराइदिनु। यो म एकदमै समयको थोरै समय छ मसँग, मलाई माफ गर्नु होला। तपाईँको यो कार्यक्रममा ढिलै भयो भने मैले सहभागिता जनाउने मौका पाएको छु। तपाईँलाई धेरै धेरै धन्यवाद। म अलिकति व्यस्त थिएँ बिहानैदेखि। मैले हजुरलाई पहिले पनि यो जानकारी गराइसकेको थिएँ। समग्रमा भन्नुपर्दा तपाईँको सम्पूर्ण कार्यक्रम सायद राम्रै रह्यो होला भन्न चाहे बसाइमा। म भने भर्खरै जोइन हुन पुगेको थिएँ। हाम्रो सानो काम थियो, मैले हजुरलाई अलरेडी पहिले नै बताइसकेको थिएँ। त्यही पनि ढिलै चाँडो ढिलै भइकन पनि म एकैछिन भए पनि मलाई 2-4 शब्द राखिदिन यो समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आरोह जिन्दगीको नवराजको आवाज हाम्रो प्यारो दाजु अनि सबैजनालाई स्क्रिनमा रहेर साथ दिनुभएका विजय खड्का, गीता अधिकारी, अञ्चल अनि चेरी भनेर आफूलाई चिनाउनु भएको छ सबैलाई मेरो तर्फबाट दसौँलाई जोडेर नमन। अनि हामीलाई कमेन्ट बक्समा धेरै साथ दिइरहनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई पनि नमन गर्न चाहे, दसौँलाई जोडेर नमस्कार गर्न चाहे अनि गुड मर्निङ पनि भन्न चाहे। भर्खरै बिहान हुँदैछ हामी यहाँ। कार्यक्रम धेरै राम्रो राखिदिनु भयो, साक्षात्कार कार्यक्रम भनेर आफूले आफूलाई बताउँदै हुनुहुन्थ्यो। एनिवे तपाईँको यो कार्यक्रमले अरू शिखर छुमोस्, मेरो तर्फबाट तपाईँलाई धेरै धेरै बधाई छ। आउँदो दिनहरूमा पनि कुनै राम्रो र सजिलो राम्रो र धेरै उत्तम खालको कार्यक्रम पनि गर्दै जानु होला। तपाईँलाई मेरो तर्फबाट पूर्ण समर्थन पनि रहनेछ भन्दै अब भने मैले मेरो हाम्रै आउँदै गरेको आगामी सोमबार, मङ्गलबार र बुधबारबाट सञ्चालन हुँदै गरेको हाम्रो कविता तथा गजल प्रतियोगिताको बारेमा केही छोटो जानकारी पनि राख्ने अनुमति चाहन्छु। आगामी सोमबार, मङ्गलबार र बुधबार हाम्रो गण्डकी पुत्र दाजुको अफिसियल टिकटक लाइभमा हामीले कविता तथा गजल प्रतियोगिता सञ्चालन गर्दैछौँ। छोटो छोटो पुरस्कार राशिसहित भए पनि हामीले तपाईँहरूको कलम चलाउने सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई हामीले त्यहाँ समेट्ने कोसिस गर्दैछौँ। प्राय धेरैलाई यहाँ थाहा छ पनि अथवा छैन पनि, मैले फेरि पनि एकचोटि जानकारी गराएँ। उहाँ अमेरिकाको पेन्सिल्भेनियादेखि हुनुहुन्छ गण्डकी पुत्र दाजु। उहाँको लाइभमा हामीले कविता तथा गजल प्रतियोगिता राख्दैछौँ। तपाईँहरू सबैजनालाई उक्त प्रोग्राममा स्वागत गर्न पनि चाहेँ अनि चुले निम्तो पनि दिन चाहेँ। हाम्रो छोटो छोटो राशिको पुरस्कार भए तापनि तपाईँहरूको तपाईँहरूले चलाउने कलमलाई हामीले साथ दिनका लागि त्यहाँ हामी आइपुगेका छौँ। हामीसँग जजहरू हुनुहुनेछ। जजहरूको जजको आधारमा तपाईँले पोइन्ट पाउनुहुनेछ र आगामी दोस्रो, तेस्रो र चौथो राउन्ड गर्दै तपाईँ प्रथम, द्वितीय, तृतीय गर्दै 11औं नम्बरसम्मको पुरस्कारको व्यवस्था राखेर हामीले अलिकति नौलो र भिन्न प्रकारको कार्यक्रम पनि गरेका छौँ। तपाईँलाई बढीमा 200 शब्दको कविता वाचन गर्नुपर्ने हुन्छ भने मलाई माफ गर्नु होला, यो फाइटर जहाज आज अलि धेरै कुदिरहेको छ, सायद डिस्टर्ब पनि भयो होला। ब्याकग्राउन्डमा हाम्रो आकाशमा फाइटर जहाजहरू आज अलि धेरै कुदिरहेका छन्। अमेरिकाको यो आकाशमा आज फाइटर जहाजहरू अलि धेरै नै मात्रामा कुदिरहेका छन्। यो पनि जानकारी गराउन चाहे, मलाई माफ गर्नु होला। पछाडिबाट आएको यो ब्याकग्राउन्डले पक्कै पनि तपाईँलाई नरमाइलो लाग्न सक्छ। के गर्ने, म बाहिर आएको छु। मेरो जहाँबाट मैले बोल्नु पर्थ्यो त्यहाँ भने मैले बोल्न पाउँथिनँ। त्यही भएर म छिटो हतार गरेर म गाडीमा आइपुगेको छु। मेरो आफ्नै गाडीमा बसेर मैले तपाईँलाई यो जानकारी गराउँदैछु। मसँग धेरै समय भने छैन। यो बाँकी सबै कुराहरूको जानकारी गराइदिनु हुनको लागि कृपया मैले गीता अधिकारी जुनु दिदीलाई के अरे अनुरोध गर्दै अहिलेको बसाइबाट भने प्लिज मलाई माफी गर्नु होला, म अलिकति व्यस्त छु। म भने छुटेँ त हजुरसँगबाट।
धेरै धेरै धन्यवाद यो शुभ रहोस् समय यहाँको समय। राख्नु आज आजको यो कार्यक्रमलाई हरिप्रसाद अरियाल अमेरिकादेखि सहयोग गरिदिनु भयो मिठो मायाको चिनोसहित गराइदिनु भयो। धेरै धन्यवाद। हरिप्रसाद अरियाल सरले नेपाली साहित्यमा पनि केही काँचुली फेरोस्, नेपाली गीत सङ्गीतलाई पनि माया होस् भनेर डान्सिङ तथा सिङ्गिङ अनि यो साहित्यलाई पनि जगेर्ना गर्ने हिसाबले र बाँसुरीलाई समेत जगेर्ना गर्ने हिसाबले 3वटा कार्यक्रम अगाडि ल्याउनु भएको छ। हरि शर्मा सरलाई सबैले फलो गरिदिनु होला। फलो नगर्नुभएका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो गेस्टलाई यो लाइभलाई अति सुन्दर बनाइदिनु हुने आदरणीय व्यक्तित्व आचल कुमार शर्मा सर, हजुरलाई विशेष धन्यवाद अर्पण गर्न चाहन्छु। अनि मेरो प्यारो मान्छे आदरणीय व्यक्तित्व विजय खड्का गगन सर, हजुरलाई धेरै धन्यवाद भन्न चाहन्छु। जुन म्याम, धेरै धन्यवाद भन्न चाहन्छु। आजको यस कार्यक्रमलाई प्रायोजन गरिदिनु हुने हरिप्रसाद अरियाल सर, हजुरलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। र धेरै धन्यवाद भन्न चाहन्छु कार्यक्रम आरोह जिन्दगीको अर्को सञ्चालिका इन्दिरा पौडेल, हजुरलाई पनि धेरै धन्यवाद भन्दै आजको यो कार्यक्रमलाई यही विसर्जन गर्ने अनुमति चाहन्छु। आदरणीय व्यक्तित्व आचल कुमार शर्मा सर, विजय खड्का सर, गीता म्याम, हजुरहरूको केही सन्देशहरू छन् साथीहरूलाई भने अबको बसाइमा हजुरहरूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु नवराज। मलाई सुनिरहनु भएको छ? हजुर, सुनेको छु। एउटा सूचना प्रस्तुत गर्छु है। हुन्छ गीताजी तपाईँ भन्नुहोस्, त्यसपछि म बोल्छु। दर्शक नमस्कार भन्न चाहन्छु हजुर सम्पूर्णलाई। फेरि पनि म गीता अधिकारीजुनको एकमुष्ट साहित्यिक अभिवादन। हामीले चाहिँ यी आउँदो भदौको 6 गतेबाट सोमबार, मङ्गलबार, बुधबार चाहिँ गण्डकी पुत्र दाजुको लाइभमा नेपाली समय 8 बजेबाट 10 बजेसम्म चाहिँ अडिसन राखेका छौँ होइन। जति पनि हजुरहरू कलम चलाउनुहुन्छ कवितामा, गजलमा होइन, हजुरहरू सबैजना आउनु होला, त्यति भन्न चाहन्छु। अनि हामीले पनि थोरै रकम राखेको छौँ होइन, धनराशि राखेको छौँ उपहारको लागि। त्यो चाहिँ म भन्न चाहन्छु। प्रथम हुनेलाई चाहिँ 25,000 प्लस प्रमाणपत्र छ, दोस्रो हुनेलाई 15,000 प्लस प्रमाणपत्र, तेस्रो हुनेलाई 10,000 प्लस प्रमाणपत्र र 8जना टप 10 भित्र पर्ने 8जनालाई चाहिँ 5,000 प्लस प्रमाणपत्र राखेको छौँ। आशा छ हजुरहरू आएर चाहिँ आफूमा भएको गलाहरू देखाउनुहुन्छ भन्ने एकदम आशा राखेको छु मैले। बस त्यति भन्न चाहन्छु। पक्का पनि जुन म्याम, कोही पनि खाली हात जानुपर्ने छैन। यो कार्यक्रममा सबै साथीहरू 6 गतेदेखि हुने साहित्यिक महाभिडन्तमा सबै जोडिदिनु होला। विजय सर, हजुरको केही छ साथीहरूलाई जाँदै भने सुनाइदिनु होला। म आचल शर्मा सरसँग बोल्नेछु त्यसको पछाडि। सम्पूर्णलाई पुनः नमन। यो अवसर जुटाइदिनु भयो, निकै आभारी छु। यो समयसम्म बसेर हामीलाई साथ दिनुहुने तमाम दर्शक मनहरूप्रति पनि म आभार व्यक्त गर्छु। र भर्खरै कार्यक्रम तपाईँको एल्बमको बारेमा केही भनिदिनुहोस् न विजय सर। तपाईँको एल्बमको बारेमा पनि केही जानकारी गराइदिनुहोस्। मेरो अहिले भर्खरै तीज गीत अडिएन हत्केलामा बजारमा आएको छ। मेरो शब्द मञ्जुश्री परियारको स्वर र आचल कुमार शर्मा सरको अभिनयमा मेरो तीजी गीत अडिएन हत्केलामा बजारमा आएको छ। हेर्नुहुने, प्रतिक्रिया दिनुहुने तपाईँ सम्पूर्णप्रति पनि आभारी छु र हेर्न छुटाउनु हुने सम्पूर्ण मनहरूलाई एकचोटि अनिता युट्युब च्यानलमा गएर एकचोटि निहालिदिनु र प्रतिक्रिया दिनुहुन पनि अनुरोध गरेँ। यति भने र नयाँ हाम्रो कलमको मूल्य भन्दा पनि हाम्रो पसिना दुःखलाई सम्झेर यो कार्यक्रम राख्नुभएको रहेछ। हाम्रो यो रचनाको सम्मान भन्छु म यो विषयलाई। रचनालाई सम्मान गरेर कलमको दुःखलाई सम्झेर तपाईँले जति पनि यो कार्यक्रम राख्नुभएको छ, यो कार्यक्रमप्रति पनि म निकै आभारी छु। यो कार्यक्रम हुनुपर्छ, लेखकहरूको लागि केही अवसर हुनुपर्छ जस्तो लाग्छ। जति पनि साङ्गीतिक कलाकारहरू, अलिक कमेडियनहरू, फिल्मी क्षेत्रका कलाकारहरू, जति हाम्रो साहित्यमा लेख्नेहरूले त्यो अवसर नपाएको अवस्था छ। यो अवस्था जुटाइदिनु भएको छ। म निकै आभारी छु।
समय भएको खण्डमा म पनि आफै सहभागी हुने यो प्रयास गर्नेछु। मलाई समयले कता दौडाउँछ भन्ने कुरा मात्रै हो। समय भयो भने म अवश्य पनि जोडिनेछु। र हाम्रो रूपन्देही कपिलवस्तु नजिकै रहेका जिल्लाहरूमा का साथीहरूले सुन्दै हुनुहुन्छ भने भदौ 4 गते हामी लुम्बिनी विशेष कार्यक्रम लुम्बिनी गजल महफिलको दोस्रो श्रृङ्खला हामी सुरु गर्दैछौँ कपिलवस्तुको जितपुरमा। नजिकैको साथीहरू हुनुहुन्छ भने त्यहाँसम्म आएर कष्ट दिनुहुन पनि म अनुरोध गर्छु। म धेरै बोलिनँ, समयको ले आफ्नो सीमा नागेको छ, त्यसकारण म सम्पूर्णलाई एकमुष्ट नमन व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस् विजय सर, धेरै धन्यवाद। जुन म्यामसँगै जोडिन्छु तपाईँको गीत र अहिले भर्खर आएको सन्तोष राउत सरको यो गीतको बारेमा पनि अलिकति साथीहरूलाई केही जानकारी गराइदिनुहोस्। जुन म्याम। फेरि पनि धन्यवाद दिन चाहन्छु। मेरो शब्दमा सन्तोष रावत र मिलन नेवारजीको आवाज अनि दिकपाल कार्की र प्रिया रानी मोक्तानको प्रिया रानी लामा उहाँहरूको अभिनयमा सजिएको गीत आएको छ। हिजो मात्रै रिलिज भएको छ ओएसआरबाट। हजुर सबैजनाले मलाई पनि लैजाउन तिम्रो देशैमा भनेर सर्च गरेर हेरिदिनु होला। कस्तो लाग्छ सल्लाह सुझावको पनि एकदम भारी अपेक्षा राख्दछु। धेरै धन्यवाद भन्दै अबको माइक्रोफोन आदरणीय व्यक्तित्व अचल कुमार शर्मा सरसँग। अचल सर, अबको माइक्रोफोन हजुरको जिम्मामा आएको छ। पुनः आभार नवराज सर, हामीलाई यतिन्जेलसम्म झेलिदिनु भयो। तपाईँ एकदम शालीन मनहरूप्रति नतमस्तक छु, नमन गर्न चाहन्छु। विजय सरले भने चाहिँ उहाँको 30 गीत बजारमा आएको छ शान्तिश्री परियारको स्वरमा, उहाँका अमूल्य शब्दमा, मेरो अभिनयमा बजारमा छ। त्यसलाई हेरेर लाइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यस्तै गीता म्यामको गीतमा पनि गएर यहाँहरूले लाइक सब्सक्राइब सेयर गरिदिनु होला र त्यस प्रतियोगितामा भाग लिनु होला भन्न चाहन्छु। र लगत्तै नेपाल गजल प्रतिष्ठानद्वारा आयोजना हुन गइराखेको विश्वव्यापी गजल प्रतियोगिता 2079 आयोजना हुन गइराखेको छ। यसको चाहिँ गजल प्रेषित गर्ने अन्तिम मिति 2079 भाद्र 3 गतेभित्र हो। अब 3 दिन मात्र बाँकी छ। भाद्र 11 गते यसको नतिजा प्रकाशन हुनेछ। म अबको यस बसाइपछि भिडियो अपलोड गर्दैछु मेरो अकाउन्टमा गएर यहाँहरूले यो भिडियो मार्फत यहाँको जानकारी सम्पूर्ण पाउनुहुनेछ। ब्यानर यहाँ छ। यसका नियमहरू र यसका यो कसरी पठाउने र कुन इमेलमा पठाउने यहाँहरूले यो भिडियो मार्फत जानकारी पाउनुहुनेछ। र यस गजल प्रतियोगितामा भाग लिनको लागि यहाँहरू सल्लाह आह्वान गर्न चाहन्छु। यहाँहरूको पल शुभ रहोस्, यहाँहरूको समय शुभ रहोस्। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल राख्नु होला, सुरक्षित रहनु होला भन्दै शुभरात्रि भन्न चाहन्छु। धेरै धन्यवाद अचल कुमार सर, हजुरलाई धेरै धन्यवाद भन्न चाहन्छु। यहाँसम्म आएर हाम्रो निमन्त्रणालाई सहस्र स्वीकार गरिदिनु भयो। धेरै धन्यवाद विजय खड्का सर, धेरै धन्यवाद गीता अधिकारी म्याम, धेरै धन्यवाद भन्न चाहन्छु हजुर सम्पूर्णलाई। हामी कार्यक्रम सञ्चालक नवराज भट्ट काठमाडौँबाट अनि इन्दिरा पौडेल काठमाडौँको परिवेशबाट हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद। भदौको 6 गते कार्यक्रम गीत कविता तथा गजल प्रतियोगिता 2079 को जिम्मा सानो जिम्मेवारी मैले पनि पाएको छु। सबै साथीहरू सहभागी भई आफूले लेखेका रचनाहरू पठाएर अथवा वाचन गरेर अथवा त्यहाँ नियम छ, धेरै नियमहरू छन्, ती नियमलाई अवलम्बन गर्दै सहभागी हुनुहुनेछ भन्ने अभिमत सहित म आजको बसाइबाट बिदा चाहन्छु। कार्यक्रम आरोह जिन्दगीको सबैको लागि सधैँको लागि सुख दुःख आँसु हाँसो एकमात्र बिसाउने चौतारी कार्यक्रम आरोह जिन्दगीको हेर्दै गर्नुहोला साँझ 7 बजेदेखि 8 बजेसम्म। हस्, शुभरात्रि।